जुन मत राखेका छौँ, जुन तर्क राखेका छौँ, त्यो तर्क संक्षिप्त पोइन्टहरू तपाईँ पत्रकार साथीहरूको जानकारीको लागि म राख्न चाहन्छु। सर्वोच्च अदालतमा रिक्त रहेको नेपालको सर्वोच्च अदालतमा माननीय न्यायाधीश दीपक राज जोशीको नाम संवैधानिक परिषदबाट यस समितिमा सिफारिस भई आएकोमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 बमोजिमको सम्पूर्ण प्रक्रिया पुरा गरी प्रस्तावित व्यक्तिसँग हिजोको योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी निर्वाहन सन्दर्भमा हिजोको अवधारणा कार्ययोजना सम्बन्धमा यस समितिमा हिजोलाई मिति 2075/4/10 गते आमन्त्रित गरी सुनवाई समेत सम्पन्न गरेको थियो। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियावली 2075 नियम 26(5) बमोजिम प्रधान न्यायाधीश पदमा प्रस्तावित निज दीपक जोशीको नाम आजको बैठकमा निर्णय त प्रस्तुत गर्दा हाम्रो तर्फबाट बैठक समक्ष प्रस्तुत गरेका तर्कहरू देखाए गरेका छन्। नम्बर एक, प्रस्तावित व्यक्तिले नेपालको प्रधान न्यायाधीशमा नियुक्ति भएमा के कसरी जिम्मेवारी निर्वाह गर्ने भन्नेवाला हामीले सुनवाईको क्रममा सोधेका थियौँ। नेपालको प्रधान न्यायाधीशको पदमा रहेर नेपालको न्याय क्षेत्रको नेतृत्वको सम्बन्धमा उहाँबाट कुनै ठोस अवधारणा र कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको। दुई, सुनवाईको क्रममा आम नागरिकबाट उहाँको सम्बन्धमा सार्वजनिक रूपमा र समितिमा हुजुरका रूपमा पेश गरेका र समितिका मान्य सदस्यहरूबाट उहाँको आचरण, इमान्दारिता र कार्यक्षमताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा उहाँले जवाफ दिन नसकेको। व्यक्तिले अध्ययन गरेको संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक फरक रहेको विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण तथा सन्तोषजनक जवाब प्रस्तुत हुन नसक्नु, निजको सार्वजनिक आचरण विगतको काम कारवाही सन्दर्भमा पूर्व न्यायाधीश र न्यायाधीशहरूबाट नै लिखित रूपमा टिप्पणी गरेको पाइएको र सर्वोच्च अदालतमा रहेर कार्य सम्पादन गर्दा नेपालको न्याय प्रणालीलाई योगदान दिन सक्ने कुनै काम गरेको दृष्टान्त पेश गर्न नसकेको, साथै निजबाट नेपालको न्यायालय स्वतन्त्र, सक्षम, प्रभावकारी र विकृतिविहीन हुन सक्छ भन्ने विषयमा यस समितिका मान्य सदस्यहरू सन्तुष्ट हुन नसकेको, तसर्थ नेपालको प्रधान न्यायाधीश जस्तो गरिमापूर्ण पदमा निजलाई जिम्मेवारी दिनु हुने कुनै पनि आधार र कारण समितिले पाउन नसकेको। उपयुक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दीपक राज जोशीको उक्त सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियावली 2075 नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष हामीले प्रस्तुत गरेका छौँ।